Solution of one-dimensional heat equation. पहिला त्यो सक पोइजन्स पछि रिल्याक्सेसन मेथड होला, त्यो रिल्याक्सेसन मेथडलाई छोडेर एकैचोटी सल्युसन अफ वन डाइमेन्सनल हिट इक्वेसनमा जानुस् त। सबैजनाले खोलेर राख्नुस्, म यहाँ स्क्रिन पनि शेयर गरिदिन्छु। कुन पेजमा आउँछ त्यो पनि म भनिदिन्छु, यहाँ मेरोमा कतिमा आउँछ एकछिन। ल पेज नम्बर 29 है। ल यहाँ देखेछ भने यही हेर्दा हुन्छ स्क्रिनमा। स्क्रिन शेयर भएको छ होला सबैलाई है। तपाईहरुलाई अलि डिस्टर्बेन्स भयो होला, यहाँ साइडमा काम भइराछ। ल सल्युसन अफ वन डाइमेन्सनल हिट इक्वेसन। हिट इक्वेसन को इक्वेसन मैले लेखिराछु हेर्नुस् त। डेल यु बाई डेल टी इक्वल्स टु सी स्क्वायर डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर है। वेयर सी भनेको चाहिँ डिफ्युजिटी अफ सब्स्टेन्स, त्यसको भ्यालु के बाई एस रो हुन्छ। वेयर के भनेको थर्मल कन्डक्टिभिटी, एस भनेको स्पेसिफिक हिट क्याप भनेको डेन्सिटी। यो इक्वेसन तपाईहरुले अलरेडी पढिसक्नु भएको कुरा हो है। त्यसपछि अब चाहिँ हामीलाई एउटा चाहिँ आउने भनेको स्किमिड मेथडबाट हामीले यो सल्भ गर्ने हो। त्यसको लागि चाहिँ कसरी डेरिभेसन गर्ने, म एकचोटी डेरिभेसन सोधेको छ, एकदम सजिलो छ डेरिभेसन, के गर्नु पर्दैन। ल यहाँ चाहिँ मैले चाहिँ के गर्छु भने एउटा यहाँ फिगर हाल्दिए। ल हामीलाई यो फर्स्ट इक्वेसन थाहा हुनु पर्यो, डेल यु बाई डेल टी इक्वल्स टु सी स्क्वायर डी स्क्वायर यु बाई डीएक्स स्क्वायर। यही इक्वेसनबाट हामीले फर्मुला डिराइभ गर्छौ, स्किमिड मेथड भन्छ त्यसलाई। त्यो फर्मुला डिराइभ गर्छौ, त्यही फर्मुला हामीलाई चाहिन्छ न्यूमेरिकल गर्नको लागि। सो कसरी डिराइभ गर्ने त्यसको लागि यहाँ फिगर हेर्नुस्, म सरर भनिदिन्छु, त्यसपछि आफै बुझ्नुहुन्छ। ल यहाँ फिगर हेर्नुस् त। फिगर आछ तपाईहरुकोमा? फिगर आएको छ भने हामी आई कमा जे ठाउँमा बस्नुस् त। आई कमा जे ठाउँमा बस्नुस्। त्यो ठाउँमा बस्यो भनेको एक्स प्लेन, हामीले यहाँ ड्र गर्ने भनेको एक्स प्लेन र टी प्लेन हो। एक्स एक्सिसमा र वाई एक्सिस भनेको टी प्लेन। अब आई कमा जे मा बसेपछि राइट तिर गयो भने एक्स को कोअर्डिनेट के हुन्छ, आई प्लस 1 कमा जे, लेफ्ट तिर गयो भने आई माइनस 1 कमा जे, र डिस्टेन्स भनेको एच लिने। एक्स एक्सिसमा डिस्टेन्स भनेको एच लिने। त्यसै गरी हामी अपमा गयो भने मैले दुईटा टिक लाछु नि, छ नि हैन। त्यो पोइन्ट चाहिँ के हुन्छ हामीलाई फाइन्ड आउट गर्नु पर्यो। त्यो पोइन्ट भनेको के हुन्छ, आई कमा जे प्लस 1 हुन्छ कि हुँदैन। दुईटा टिक बारे लाछु त्यो भनेको आई कमा जे प्लस 1 हुन्छ। त्यसरी नै आई कमा जे प्लस 1 को लेफ्ट तिर गयो भने आई माइनस 1 कमा जे प्लस 1, र राइट तिर गयो भने के हुन्छ, राइट तिर गएपछि के हुन्छ भन्नुस् त, आई प्लस 1 कमा जे प्लस 1। यो बुझ्नु भयो कि बुझ्नु भएन मैले ड्र गरेको? त्यो फिगर बुझ्नु, फिगरमै सब कुरा म एक्सप्लेन गरिदिन्छु। तपाईहरुले एक्जाममा यो घोक्नै पर्दैन, यो फिगरबाट आफै गर्न जान्नुहुन्छ। त्यो फिगर हेर्नुस्, हामी एक्स टी प्लेन ड्र गरेछौ, एक्स एक्सिस र टी प्लेन। एक्स एक्सिसमा सेन्टरमा बसेर लेफ्ट तिरको कोअर्डिनेट लेखेछौ, राइट तिरको कोअर्डिनेट लेखेछौ। त्यो डिस्टेन्स भनेको एच लिने। त्यसरी नै हामी माथितिर वाई तिर गयो भने टी प्लेनमा चाहिँ टपमा आई कमा जे को टपमा गयो भने के हुन्छ, त्यो आई कमा जे प्लस 1। त्यसरी नै लेफ्टमा गयो आई माइनस कमा जे प्लस 1। यसरी राइट तिर गयो भने आई प्लस 1 कमा जे प्लस 1। सकिन्छ नि सबै पोइन्टको कोअर्डिनेट लेख्न। र अर्को कुरा, टी प्लेनमा जाँदा के भयो डिस्टेन्स है, के। ल यो फिगर बुझ्नु भयो कि बुझ्नु भएन पहिला मलाई त्यो भन्नुस्, त्यसपछि म अगाडि बढ्छु। यो ड्र गर्न सक्नुहुन्छ एक्स टी प्लेन? कुनमा के कोअर्डिनेट राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
खोइ त कोही बोलिरहनु भएको छैन। सकिन्छ म्याम। सकिन्छ है। ल सकिन्छ भने ओके। त्यसपछि अब हामीलाई चाहिने भनेको डेल यो फर्स्ट इक्वेसनको सबै भ्यालु चाहिन्छ। डेल यु बाइ डेल टी को भ्यालु फाइन्ड आउट गर्ने त्यो फिगरबाट। अर्को भनेको डेल स्क्वायर यु बाइ डेल एक्स स्क्वायर को भ्यालु फाइन्ड आउट गर्ने त्यो फिगरबाट है। त्यो फिगरबाट फाइन्ड आउट गर्ने डेल यु बाइ डेल टी भनेको कति आउँछ हेर्नुस्। डेल यु बाइ डेल टी भनेको यु आई कमा जे प्लस 1 माइनस यु आई कमा जे बाई के। टी प्लेन को लागि लेखिरहेको छु। डेल यु बाई डेल टी को भ्यालु यति हुन्छ। त्यसै गरी डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर को भ्यालु यति हुन्छ। अब यो दुईटै ए र बी को भ्यालु इक्वेसन 1 मा रिटर्न गर्ने। रिटर्न गरिसकेपछि के सी स्क्वायर एच स्क्वायर आउँछ, त्यसलाई अल्फाले डिनोट गर्ने। अनि जुन इक्वेसन आउँछ त्यही इक्वेसन के भयो भने स्किमेटेड इक्वेसन भनिन्छ अथवा यसलाई 2 लेभल फर्मुला भनिन्छ है। अब यो भ्यालु कसरी म्याम घोक्ने हो त? पर्दैन घोक्न। कसरी आयो म भन्छु है प्रोसेस। डेल यु बाइ डेल टी मा हेर्नुस् त टी प्लेन तिर यु आई कमा जे प्लस 1 माइनस यो हेर्नुस् त सेन्टरमा यो दुईटा टिक लगाएको छु नि मैले। हेर्नुस् त दुईटा टिक लगाएको ठाउँमा तपाईहरुले कपीमा लेख्नुस् त त्यो पोइन्ट भनेको आई कमा जे प्लस 1 हो। सो डेल यु बाइ डेल टी त्यो भनेको दुईटा टिक लगाएको ठाउँ माइनस त्यसको तल ठ्याक्क सेन्टर त्यो माइनस डिभाइडेड बाइ के है। त्यसै गरी डेल स्क्वायर यु बाइ डेल एक्स स्क्वायर भनेको त्यो भनेको हेर्नुस् त के लेखेको छु। त्यो भनेको डेल स्क्वायर यु अब यो एक्स एक्सिस तिर हेर्ने। अघि टी एक्सिस तिर हेर्यो हामीले। सो के गर्यो टिक लगाएको ठाउँ र तलको डिभाइडेड बाइ के। त्यसरी नै अब एक्स एक्सिस तिर स्क्वायरमा लेख्नु पर्यो भने लेफ्ट हेर्नु एकदम सजिलो छ। लेफ्ट को भ्यालु प्लस राइट को भ्यालु माइनस ट्वाइस अफ सेन्टर होल डिभाइडेड बाइ एच स्क्वायर। हेर्नुस् त फिगरबाट। अब यो कसरी भयो किन लेख्ने यो कुरा तपाईलाई चाहिदैन। यो फिगरबाट यति कुरा हुन्छ भनेर बुझ्नुस्। त्यसपछि ए र बी इक्वेसनलाई इक्वेसन 1 मा हाल्नुस्। इक्वेसन 1 मा हालिसकेपछि केसी स्क्वायर एच स्क्वायरलाई अल्फाले डिनोट गर्नु। अल्फा भनेको मेश रेशियो प्यारामिटर हो। त्यसपछि तपाईहरुले सल्भ गरेपछि इक्वेसन 2 आउँछ। इक्वेसन 2 ले हामीलाई कुन पोइन्ट को भ्यालु फाइन्ड आउट गर्न हेल्प गर्छ। यु आई कमा जे प्लस 1 को फर्मुला यो भयो। हामीलाई यही फर्मुला चाहिएको हो अरु केही पनि हैन। सो यो फर्मुला डिराइभ गर्न भनेपछि यो फिगर बनाएपछि सक्नुहुन्छ डिराइभ गर्न। केही पनि गाह्रो छैन। यो भन्दा धेरै एक्सप्लेन गर्ने यहाँ के पनि छैन। यो कसरी यताउति केही पनि चाहिदैन। तपाईहरुलाई एउटा फर्मुला छ त्यो पनि एकचोटी सोधे जस्तो लाग्यो। त्यो पनि ओल्ड क्वेशन ओल्ड ब्याचमा मात्र सोधेछ। त्यही पनि सजिलो छ। केही पनि गर्नु पर्दैन। एउटा सेन्टरमा म फेरि भनिदिन्छु है स्टेप वाइज सुन्नुस्। हामीसँग एउटा हिट इक्वेसन लिनु पर्यो डेल यु बाइ डेल टी इक्वल्स टु सी स्क्वायर डेल स्क्वायर यु बाइ डेल एक्स स्क्वायर। अब डेल यु बाइ डेल टी र डेल स्क्वायर यु बाइ डेल एक्स स्क्वायर को भ्यालु चाहियो। त्यो भ्यालु भनेको हामी फिगरबाट लिन्छौ। कसरी लियो टी को लागि टी प्लेनमा जाने डिभाइडेड बाइ के। यसको एक्स एक्सिस को लागि एक्स प्लेनमा जाने डिभाइडेड बाइ एच स्क्वायर। दुईटै इक्वेसनलाई इक्वेसन 1 मा रिटर्न गर्नु। त्यसपछि एउटा त्यो कन्स्ट्यान्टलाई केसी स्क्वायर बाइ एच स्क्वायरलाई अल्फा मानेर एउटा इक्वेसन आउँछ इक्वेसन 2। त्यो इक्वेसन हामीलाई चाहियो। त्यो इक्वेसनलाई हामीले केमा पढिरहेको छु स्किमेटेड मेथड। त्यसको फर्मुला यो भयो। यति कुरा भयो वेयर अल्फा इक्वल्स टु मेश रेशियो प्यारामिटर भयो। अब तपाईहरुले हैन कुनै इक्वेसन दिइराछ हिट इक्वेसन दिइराछ। त्यो हिट इक्वेसनबाट कम्पेयरिङ गर्नुहुन्छ भने त्यहाँबाट के को भ्यालु आउँछ। क्वेशनमा हेर्नुस् के को भ्यालु गिभन छ र दिएको हिट इक्वेसनबाट कम्पेयर गर्दा तपाईहरुको सी को भ्यालु पनि सी स्क्वायर को भ्यालु पनि आउँछ र एच स्क्वायर को भ्यालु पनि क्वेशनले दिएको हुन्छ। इफ अल्फा को भ्यालु सबै गिभन भ्यालुबाट अल्फा को भ्यालु क्याल्कुलेट गर्दा 1/2 आउँछ भने 1/2 आउँछ भने इक्वेसन के हुन्छ यु आई कमा जे प्लस 1 इक्वल्स टु
अल्फाको भ्यालु 1/2 आयो भने तपाईँ त्यहाँबाट सल्भ गर्दा पनि हुन्छ अथवा डाइरेक्ट इक्वेसन 3 लेखेको छु हेर्नुस् त when alpha equals to 2 equation 2 reduces अथवा डाइरेक्ट टिक लगाएको ठाउँ छ नि त्यो ठाउँ फाइन्ड आउट गर्नको लागि हामीले के गर्नु पर्यो तल i-1, j र i+1, j होल डिभाइडेड बाइ 2 मिन निकालेको त्यहाँबाट ट्रायंगल ड्रा गर्नुस् त दुईटा एन्डमा पेन्सिलले टिक लगाएको ठाउँबाट लाइन एउटा तल तान्नु लेफ्ट तिर एउटा चाहिँ राइट तिर तान्नुस् त्यो भनेको त्यो पोइन्ट टिक लगाएको पोइन्ट निकाल्नु भनेको यो दुईटैको सम डिभाइडेड बाइ 2 हो when alpha equals to 1/2 त्यो भनेको मिन भ्यालु when अल्फा को भ्यालु 1/2 आउँछ देन u i, j + 1 को भ्यालु चाहिँ mean of u values at x axis x प्लेन को हुन्छ त्यति हो फर्मुला एकदम सजिलो छ यो फिगर बनाएपछि तपाईहरुलाई के घोकेर जानु पर्दैन ठ्याक्क यो भनेको यो हाल्ने निकाल्ने सक्यो यति हो सो बुझ्नु भयो नि अल्फा को भ्यालु छ भने दिएको छ 1/2 भने डाइरेक्ट दुईटाको सम डिभाइडेड बाइ 2 गर्ने ट्रायंगल को तिर इफ अल्फा को भ्यालु अरु के आको छ भने कसरी आछ फर्मुला हेर्नुस् त एकदम सजिलो फर्मुला छ कसरी फर्मुला कन्ठ गर्ने हेर्नुस् अघिकै जस्तै त्यो दुईटा टिक्लाको पोइन्टमा बसेर ट्रायंगल ड्रा गर्दा अल्फा हेर्नुस् त कसरी फर्मुला याद गर्ने अल्फा u i, i-1, j प्लस यतातिर राइट को अल्फा i+1 u i+1, j माइनस दुईटैतिरको अल्फा सँग मल्टिप्लाई गरेर सम प्लस ब्र्याकेट 1 - 2 अल्फा इन्टु सेन्टर गरेर चाहिँ u i, j हेर्नुस् त फर्मुला एकदम सजिलो छ फर्मुला इक्वेसन 2 कसरी आछ हेर्नुस् इक्वेसन 2 आइसकेपछि इक्वेसन 3 दैट मीन्स when अल्फा को भ्यालु 1/2 कसरी आउँछ इक्वेसन 2 लाई रिड्युस गर्न सकिन्छ त्यो भनेको त्यो पोइन्टमा बसेर दुईतिरको हामीले ट्रायंगल जुन तानेको छौ डायगोनली त्यो भनेको दुईटैको सम डिभाइडेड बाइ 2 अल्फा को भ्यालु 1/2 छैन भने अल्फा इन्टु लेफ्ट को प्लस अल्फा इन्टु राइट को प्लस 1 - 2 अल्फा ब्र्याकेटमा हालेर इन्टु सेन्टर को u i, j सक्यो त्यो सक्यो भने एउटा क्वेशन हेर्नुस् solve the equation del u by del t equals to del square u by del x square subject to condition u x, 0 equals to sin pi x x को भ्यालु 0 देखि 1 u 0, t equals to u 1, t equals to 0 using Schmidt method carrying out the computation for the two levels taking h equals to 1/3 k equals to 1/36 अब हामीले भर्खर जुन रिलेसन पढ्यो जुन रिलेसन हामीले भर्खर पढ्यो हैन त्यो रिलेसनमा जुन रिलेसन पढ्यो त्यो रिलेसन युज गरेर त्यो फर्मुला युज गरेर हामीलाई यो सल्भ गर्नु पर्ने छ त्यो भन्दा पहिले अब जे कुरा रहेछ त्यो अनुसार हामीलाई फिगर ड्रा गर्नु पर्यो फिगर ड्रा भन्दा पनि हेर्नुस् गिभन के छ del u by del t equals to del square u by del x square comparing this equation अब कम्पेयर गर्नुस् त हिट इक्वेसन सँग कम्पेयर गरे भने c स्क्वायर को भ्यालु 1 आउँछ गिभन चाहिँ h को भ्यालु दिएछ k को भ्यालु दिएछ त्यहाँबाट अल्फा को भ्यालु के भयो 1/4 सो 1 अल्फा को भ्यालु हामीसँग भइसक्यो त्यसपछि हामीले इक्वेसन के लेखेको छौ इक्वेसन 2 हेर्नुस् त u i, j + 1 इक्वल्स टु एउटा इक्वेसन लेखेको छौ त्यो इक्वेसन हामी आफूसँग राखौं त्यो इक्वेसन को लागि अब हामीलाई डिफरेन्ट भ्यालुहरु चाहिन्छ त्यो डिफरेन्ट भ्यालुहरुको लागि हामीलाई क्वेशनले अलरेडी के दिइराछ हेर्नुस् त u x, 0 इक्वल्स टु sin pi x र अर्को u 0, t इक्वल्स टु u 1, t इक्वल्स टु 0 छ अब यो कसरी लेख्ने छ ल x र t प्लेन ड्रा गर्नुस् फिगर कसरी बनाउने प्लेन बनाउनुस् x र t प्लेनमा ड्रा गर्नुस् त्यसको लागि ल सुन्नुस् अब हामीलाई के चाहिन्छ हेर्नुस् त u 0 0 चाहिन्छ बेसको x प्लेनमा हेर्नुस् u 0 0
u1,0 u के हुन्छ u2,0 यो भ्यालु चाहियो कि चाहिएन हामीलाई र हामीले फाइन्ड आउट गर्नु भनेको u11 u21 u12 u22 यो चारवटा पोइन्ट हामीले फाइन्ड आउट गर्नुपर्ने छ यो भ्यालु फाइन्ड आउट गर्नु अब ल्याप्लेस र पोइजन्स भयो तपाईहरुलाई थाहा थियो कसरी गर्ने अब यो मेथडबाट गर्नु पर्यो भने बाउन्ड्री भ्यालु चाहिँ क्वेशनले दिएछ त्यो बाउन्ड्री भ्यालु म सिकाउँछु अहिले लेख्न हामीले फाइन्ड आउट गर्ने भनेको चारवटा पोइन्ट फाइन्ड आउट गर्नु पर्यो चारवटा पोइन्ट फाइन्ड आउट गर्नको लागि फर्स्टमा हामीलाई बाउन्ड्री चाहिन्छ त्यो भन्दा पहिले हामीले अल्फा निकालिसक्यौ किनभने कुन फर्मुला युज गर्ने अल्फा 1/2 छ भने कुन युज गर्ने छैन भने नर्मल के छ इक्वेसन 2 त्यो युज गर्ने त्यति थाहा भइसक्यो अब x र t प्लेनमा हामीले ड्रा गर्यो अब क्वेशनले के भनेछ हेर्नुस् त y एक्सिस 0 हुँदा x एक्सिसमा के छ sin पाई x भ्यालु दिएको छ सो मैले यहाँ हेर्नुस् त u1,0 कोअर्डिनेट डब्बा डब्बा कोअर्डिनेट सुरुको u0,0 त्यसपछि u10 निकाल्नु पर्यो त्यो पोइन्ट √3/2 लेखेछु नि मैले त्यो निकालेर बल्ल लेखेको छु पहिलेदेखि लेखेको छैन त्यसरी नै अर्को u2,0 पनि √3/2 त्यो पनि यहाँबाट निकालेछु हेर्नुस् अब हेर्नुस् त h को भ्यालु 1/3 दिएको छ सो x एक्सिस त्यही भयो x को भ्यालु 1/3 भयो sin पाई x को ठाउँमा 1/3 हाल्नुस् कति भयो हेर्नुस् त sin पाई/3 sin पाई/3 को भ्यालु के भयो √3/2 सो u1,0 को कोअर्डिनेट √3/2 हुन्छ त्यसरी नै u2,0 मा गयो भने sin 1/3 त्यहाँ के हुन्छ x को भ्यालु 2/3 सो sin 2π/3 भनेको √3/2 सो हामीसँग u10 को भ्यालु पनि आयो 20 को पनि भ्यालु आयो र फाइनल भनेको x को भ्यालु कहाँसम्म रेन्ज गरिरहेछ 1 सम्म सो फाइनल इन्ड को पोइन्ट अटोमेटिक 1 हुन्छ इनिशियल पोइन्ट 0 देखि स्टार्ट भयो x एक्सिसमा हेर्नु इनिशियल पोइन्ट 0 देखि स्टार्ट भयो फाइनल पोइन्ट 1 दिइराछ त्यो भित्रको दुईटा पोइन्ट हामीलाई sin पाई x बाट फाइन्ड आउट गर्नु छ सो हामीले फाइन्ड आउट गर्यो त्यसैगरी अर्को त्यसपछि अर्को के भनेको छ u0, t र u1, t भनेको 0 त्यो भनेको बाकी यता t प्लेनको पनि सबै बाउन्ड्री 0 र t प्लेनको ठ्याक्क अपोजिट x एक्सिस तिर पनि सबै दुईटा पोइन्ट के भयो 0 भयो यताको पनि 0 यताको पनि 0 क्वेशन अनुसार लेखे मैले कसरी कोअर्डिनेट लेख्ने मैले अस्ति सिकाइसकेको छु सो सबैको कोअर्डिनेट बाउन्ड्री भ्यालु आइसक्यो बाउन्ड्री भ्यालु आइसकेपछि अब हामीसँग फर्मुला छ सो मैले त्यो फर्मुला लेखे फर्मुला लेखिसके पछि हामीलाई के चाहिएको छ कुन पोइन्ट चाहिएको छ u1,1 हो u1,1 आउनको लागि i को हेर्नुस् त यो इक्वेशनमा ui, j + 1 i को भ्यालु के राख्यो भने u1 आउँछ र j को भ्यालु के राख्यो भने u1,1 को भ्यालु फाइन्ड आउट हुन्छ हेर्नुस् त i को भ्यालु 1 पुट गर्नु र j को भ्यालु 0 पुट गरेपछि के हुन्छ u11 र त्यही अनुसार यतातिर राइटतिर चेन्ज गर्नुस् अनि कुन कुन भ्यालु मागेको छ सबै भ्यालु आफैमा राख्नुस् अनि भ्यालु निकाल्नुस् त यहाँ मैले तल निकाल्दिएको छु u11 को भ्यालु आयो त्यसरी नै हामीलाई 1 2 को भ्यालु निकाल्नु पर्यो 2 2 को भ्यालु निकाल्नु पर्यो 2 1 को भ्यालु निकाल्नु पर्यो हेर्नुस् त मैले यहाँ गर्दिएको छु सबै कुरा एकचोटी सर र तपाईहरु हेर्नुस् त नबुझेको कुरा म फेरि एक्सप्लेन गर्छु ल 10 मिनेट्स तपाईहरुसँग मज्जाले हेर्नुस् त खोइ कोही बोलिरहनु भएको छैन त हेरिरहेको छौं म्याम ल ओके हेर्नुस् है यो गएको क्वेशन हेर्नुस् त्यसपछि हामी एक्सप्लेन फेरि डिस्कस गरौँला के प्रब्लम छ भने ल हेर्नुस् त सबै जनाले यो क्वेशन इम्पोर्टेन्ट छ है यो क्वेशन सोधेको छ बुझ्नुस् तपाईहरु यो क्वेशन हेर्नुस् है म तपाईहरु हेर्दै गर्नु म एकैछिनमा आइहाले ल यहाँ म माइक अफ गर्दैछु एकैछिन 2-3 मिनेट्समा म आउँछु त्यति बेलासम्म हेर्दै गर्नुस्
हेलो हेरिरहनु भएको छ के भएछ भने भन्नुस् है अघि मेरो माइक अफ थियो मैले सुनिन के पनि ल भन्नुस् त म्याम त्यो एकचोटि I equals to 1 to J equals to 0 वाला हो त्यो चाहिँ एकचोटि भनिदिनु न त्यो स्टेप ए हेर्नुस् अब हामीलाई फाइन्ड आउट गर्ने त चारवटा कोअर्डिनेट छ नि हैन चारवटा कोअर्डिनेट के फाइन्ड आउट गर्नु छ पर्ने छ हेर्नुस् त u1, 1 u1, 2 u2, 2 u2, 1 छ नि चारवटा पोइन्ट फाइन्ड आउट गर्नुपर्ने छ नि हेर्नुस् त त्यो डब्बा अनुसार मैले कोअर्डिनेट लेखेको छु है त्यो छ नि त्यो अनुसार के फाइन्ड आउट गर्नु छ सो हामीसँग इक्वेसन ui, j + 1 इक्वल्स टु इक्वेसन छ नि हैन त्यसमा चाहिँ I को भ्यालु कति राख्दा र j को भ्यालु कति राख्दा u11 आउँछ u21 आउँछ त्यो अनुसार राखेर गरेको छु हेर्नुस् त अब पहिला मैले x र t प्लेन ड्रा गरे प्लेन ड्रा गरिसकेपछि हाम्रो के भनेको छ x एक्सिस 0 देखि स्टार्ट भएर 1 सम्म छ सो इनिशियल पोइन्ट 0 राखेछु फाइनल 1 हालेको छु र त्यसपछि u 0, t र u1, t 0, t x एक्सिस को भ्यालु 0 हुँदा t तिरको 0 0 भयो र x एक्सिस को भ्यालु 1 हुँदा t तिरको 0 0 भयो सो त्यो बाउन्ड्री अनुसार लेखे टपको बाउन्ड्री छैन है राइट लेफ्ट र डाउनको बाउन्ड्री चाहिएछ सो क्वेशन अनुसारै मैले बाउन्ड्री गरे अब √3/2 र √3/2 को बाउन्ड्री पनि क्वेशनले दिएको छ त्यो कसरी ल्याउने भनेको x एक्सिसमा हेर्नुस् त अब x को भ्यालु अब डिस्टेन्स h भनेको कति दिएछ 1/3 दिएछ र y एक्सिस को के भनेको 1/36 दिएको छ सो हामीलाई अहिले के चाहिएछ नि h को डिस्टेन्स 1/3 दिएको छ सो मैले x को ठाउँमा एकचोटि 1/3 हाले सो फर्स्ट पोइन्ट √3/2 आयो u1, 0 त्यसरी नै अब चाहिँ अर्को डबल 1 + 1 2/3 हुन्छ कि हुँदैन त्यसपछि x को ठाउँमा 2/3 हाले सो sin 2π/3 आयो सो त्यो भनेको √3/2 आयो बाउन्ड्री भ्यालु तलको पनि आइसक्यो दुईटैतिरको पनि राइट लेफ्ट पनि छ अब हामीले फाइन्ड आउट गर्नु भनेको सबै पोइन्ट फाइन्ड आउट गर्नु छ u11 u21 u22 u1, 2 यति पोइन्ट फाइन्ड आउट गर्नु छ त्यो पोइन्ट फाइन्ड आउट गर्न भन्दा पहिले हामीसँग फर्मुला के छ ui, j + 1 इक्वल्स टु फर्मुला छ है सो अब त्यो फर्मुलाबाट हामीलाई सबै कुरा फाइन्ड आउट गर्नु छ सो त्यो फर्मुलामा I को भ्यालु के राख्ने र j को भ्यालु के राख्ने त्यसको लागि I को भ्यालु हेर्नुस् त u11 फाइन्ड आउट गर्नको लागि I को भ्यालु मैले 1 राख्छु र j को भ्यालु चाहिँ 0 राखे भने u1, 1 आउँछ कि आउँदैन u11 को भ्यालु आउँछ त्यही अनुसार राइट तिर पनि I र j को भ्यालु त्यही अनुसार राख्ने अनि अल्फा को भ्यालु पनि आइसकेछ अल्फा को भ्यालु रिटर्न गर्नुस् त्यसपछि हामीसँग u1, 1 को भ्यालु 0.65 आउँछ त्यसरी नै फेरि I को भ्यालु 2 हाल्नुस् र j को भ्यालु 0 हाल्नुस् त्यो भनेको u21 दिन्छ त्यसपछि सबै भ्यालु राख्दा हामीसँग के आउँछ कति आउँछ भ्यालु भन्नुस् त यहाँ छुटेको रहेछ त्यहाँ यहाँ पुरै आएको रहेछ त्यसको भ्यालु कति आउँछ म भन्दिन्छु है एकैछिन यहाँ मसँग छ लेख्नुस् त u2, 1 को भ्यालु u2, 1 को भ्यालु चाहिँ आउने भनेको 0.65 त्यसरी नै अब I को अब 1, 2 I को भ्यालु 1 हाल्नुस् j को भ्यालु 1 राख्यो भने 1, 2 को भ्यालु आउँछ त्यसरी नै u22 को भ्यालु आउँछ सक्यो त्यति हो अब बुझ्नु भयो होला के गाह्रो छैन है फर्मुला थाहा हुनु पर्यो त्यति हो त्यो फर्मुला पनि घोक्नु पर्दैन मैले तरिका सिकाइसके तपाईहरुलाई ल अब अर्को क्वेशन यो क्वेशन हेर्नुस् यो क्वेशन पनि इम्पोर्टेन्ट छ फाइन्ड द भ्यालुज अफ u x, t satisfying the parabolic equation del u by del t equals to 4 del square u by del x square and the boundary condition दिइरा छ बाउन्ड्री कन्डिसन दिइरा छ र h को भ्यालु पनि दिएको छ k को भ्यालु पनि गिभन छ सो यस्तो क्वेशन हिट इक्वेशन को इक्वेशन यस्तो del u by del t equals to 4 del square u by del x square हेरिसकेपछि
यस्तो क्वेसन दिन बित्तिकै सबभन्दा पहिले तपाईहरुको मेन काम हो भनेको इक्वेसनलाई हिट इक्वेसनसँग कम्पेयर गर्ने, त्यहाँबाट सी को भ्यालु फाइन्ड आउट गर्ने। सी को भ्यालु फाइन्ड आउट भइसकेपछि अल्फा भनेको के हो फर्मुला? अल्फा भनेको के हो? c स्क्वायर बाइ k बाइ h स्क्वायर। k र h पनि गिभन छ, k र h पनि गिभन छ। सो अब सबै भ्यालु अल्फा फाइन्ड आउट भयो। अल्फा को भ्यालु फाइन्ड आउट गर्नु के भयो? 1/2 आयो। 1/2 आयो। 1/2 हुँदा फर्मुला के छ त्यो पनि तपाईहरुलाई थाहा छ। त्यो भन्दा पहिले म एकदम सजिलो तरिका अब सिकाइदिन्छु तपाईहरुलाई, सबै क्याल्कुलेट गर्नै पर्दैन यहाँबाट। अब हेर्नुस्, अब म बाउन्ड्री कन्डिसनको कुरा गर्दै छु। ल बाउन्ड्री कन्डिसन के भन्दै छ हेर्नुस् त। बाउन्ड्रीको सबै भ्यालु हेरिसकेपछि के भन्दै छ? x को भ्यालु 0 देखि कहाँसम्म रेन्ज गरिरहेको छ भन्नुस् त? 7 सम्म हो। र y को भ्यालु दैट मीन्स j को भ्यालु कहाँसम्म रेन्ज गरिरहेको छ? 0 देखि 5 सम्म रेन्ज गरिरहेको छ कि छैन त्यो पहिला बुझ्नु। पहिला कहाँदेखि कहाँसम्म रेन्ज गरिरहेको छ हेर्नुस् त क्वेशन हेरेर। x एक्सिस दैट मीन्स i भनेको 0 देखि 7 लेख्नुस् त। i भनेको 0 देखि 7 यसरी लेख्नुस् त। र y भनेको दैट मीन्स j भनेको 0 देखि 5। ल यति लेखिसक्यो। यति काम सकाउनु क्वेशन पढेर। पहिला क्वेशन हेर्न बित्तिकै अल्फा भ्यालु निकाल्ने, त्यसपछि क्वेशनमा के दिएछ त्यो अनुसार। त्यसपछि त्यो अनुसार तपाईहरुले ड्रा गर्नुस् त x र t, अथवा x र यहाँ के भनेको छ j भनेछ, अथवा i र j। यहाँ क्वेशनमै भने अनुसार x र t भनेछ, जुन हामीले बनाछौ पहिले बनाथ्यौ नि x र t प्लेन। त्यो x एक्सिस र t प्लेन ड्रा गर्नुस् सबभन्दा पहिले। ल ड्रा गर्नुस् त सबैजनाले। ल त्यो ड्रा गरिसकेपछि x एक्सिस 0 देखि स्टार्ट भएर 7 सम्म गएको छ। सो कतिवटा लाइन हुन्छ ड्रा गरिहाल्नुस्, आफै ड्रा गर्नुस् त। र y एक्सिस t प्लेन भनेको 0 देखि 5 सम्म गएको छ। सो लाइन ड्रा गर्नुस्। एउटा डब्बा आयो? आको छैन भने यहाँ हेर्नुस्। ल यहाँ मैले ड्रा नै गराएको थिएँ, तपाईहरु आफै ड्रा गर्नुस्, के हुँदैन। ल गर्नुस्। अब त्यो भित्र भएको सबै प्वाइन्ट हामीलाई पहिला बाउन्ड्री भ्यालु लेख्ने, अनि त्यो भित्र भएको जहाँ जहाँ x एक्सिस र t एक्सिस काटेछ त्यो सबै भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ। बुझ्नुभयो कुरा? कुन मेथडले? हिट इक्वेसनको स्किमेटिक मेथडले हामीलाई सबै भ्यालु फाइन्ड आउट गर्नु छ। क्वेशन बुझ्नुभयो? अब बाउन्ड्री भ्यालु लेख्नु पर्यो भने कसरी लेख्ने? ल बाउन्ड्री भ्यालु म भन्छु कसरी लेख्ने। ल हेर्नुस् त 0, t 0, t भनेको 0 र 8, t भनेको पनि 0। दैट मीन्स x को भ्यालु 0 हुँदा t तिरको सबै बाउन्ड्री भ्यालु 0 भयो। ल 0 0 0 लेख्नु सबै, 5 वटै 0 लेख्नुस्, 5 वटै पोइन्ट। त्यसरी नै x को भ्यालु 8 भएपछि दैट मीन्स 7th पोइन्ट तिर है। 0 देखि गयो भने 8th पोइन्ट भनेको 7th नम्बर हो नि। त्यहाँ गएर t प्लेन को सबै 0 लेख्नुस्। त्यो लेखिसक्नु भयो? ल त्यो लेखिसकिसकेपछि अब अर्को कुरा के भन्दै छ भने u x, 0 इक्वल्स टु -1/2x स्क्वायर। र x को भ्यालु भनेको यहाँ दिइरहेछ एट द पोइन्ट x इक्वल्स टु i। x भनेकै i हो र i को भ्यालु 0 देखि 7 रेन्ज गर्छ। त्यसो भए u x, 0 मा x को ठाउँमा 0 देखि स्टार्ट गर्नुस् त के हुन्छ? 0, 0 इक्वल्स टु भ्यालु आउँछ हेर्नुस् त। 4 × 0 - 1/0 नै हुन्छ हेर्नुस् त। त्यसरी नै x को ठाउँमा 1 हाल्नुस् त। u 1, 0 x को ठाउँमा 1 4 - 1/2 कति हुन्छ? 7/2 3.5। त्यसरी नै अब एकचोटी अब 2 हाल्नुस्। त्यसरी नै 7 सम्म राख्दै गयो भने u 1, 0 सुरुमा u 0 0 u 1, 0 u 2, 0 3, 0 4, 0 5, 0 6, 0 7, 0 इक्वल्स टु सबैको भ्यालु आयो कि आएन? आयो म्याम। ल सबै भ्यालु आइसक्यो। अब त्यो भ्यालु त आयो। अब बाँकी भ्यालु त हामीलाई फाइन्ड आउट गर्नु पर्यो कि परेन? त्यसको लागि केही पनि दिएको छैन। त्यसको लागि अब के दिएको छ? t भनेको 1/8 j भनेर दिइराछ है। अब त्यति कुरा त अब आफ्नो ठाउँमा छ है। दियो 1/8 × j दियो। अब t को भ्यालु 0 सबै 0 राख, 0 हुन्छ 1 हुन्छ 2 हुन्छ के हुन्छ त्यो अनुसार भयो। त्यो आफ्नो ठाउँमा त्यहाँ छोड्दिनु, के गर्नु पर्दैन।
यति गरिसकेपछि तपाईहरुलाई एकदम सजिलो के भनेको हेर्नुस् त तपाईहरुलाई मैले अघि के भनेको थिए एउटा टपको पोइन्ट निकाल्दा तल डायगोनली दुईटा पोइन्ट अल्फाको भ्यालु 1/2 आइसकेछ भने एउटा पोइन्ट निस्किएपछि तलको अथवा दुईटा पोइन्ट यसरी डायगोनली ट्रायंगलको यसरी दुईटा लाइन तानेको दुईटै सम डिभाइडेड बाइ 2 हुन्छ कि हुँदैन भनेको थिए कि भनेको थिएन फिगरमा मैले थिए सो त्यही अनुसार सबै भ्यालु निकाल्दिने ल हेर्नुस् मैले यहाँ एउटा बक्स बनाएको छु यति यहाँ कपीमा गरेको केही गर्नु पर्दैन हेर्नुस् यहाँ बक्स बनाएको छु मैले I भनेको 0 देखि 8 लेखेछु र J भनेको 0 देखि 5 लेखेको छु छ त्यसपछि I को भ्यालु 0 हुँदा के निकालेको थियो हामीले 0 I को भ्यालु I भनेको x हो x को भ्यालु 1 हाल्दा 3.5 त्यसरी 2 हाल्दा 6 3 हाल्दा 7.5 4 हाल्दा 8 5 हाल्दा 7.5 6 हाल्दा 6 7 हाल्दा 3.5 र 0 र 8 को भ्यालु बाउन्ड्री भ्यालु 0 0 दिएको छ क्वेशनले नै हेर्नुस् त क्वेशनले अघि भर्खर लेखेको हामीले बाउन्ड्री भ्यालु दुईटैतिरको 0 0 त्यो 0 0 मैले लेखिदिएको छु एकैचोटी अब हामीलाई नेक्स्ट भ्यालु निकाल्नु पर्यो तलको सो हेर्नुस् त दुईटालाई जोडेर डिभाइडेड बाइ 2 गरे भने यहाँ u1 1 u11 को भ्यालु कति आउँछ 3 आउँछ हेर्नुस् त मैले के गरेछु कसरी क्याल्कुलेट गरेछु ल हेर्नुस् त यो 0 भइसक्यो है फर्स्ट कलमको सबै 0 हुन्छ 5 सम्म लास्ट कलमको पनि सबै 0 हुन्छ 5 सम्म त्यो क्वेशनले भनिसकेको छ अनि भित्रको पोइन्ट हामीले अघि निकाल्यो क्वेशनले दिए अनुसार ux, 0 = कति छ दिएको क्वेशनले 4x - 1/2 x² त्यहाँबाट हामीले फर्स्ट रो को भ्यालु निकाल्यो 3.5 6 7.5 8 7.5 6 3.5 अब तलको पोइन्टको लागि हामीलाई फर्मुलामा राख्दै क्याल्कुलेट गर्नु पर्दैन डाइरेक्ट अल्फाको भ्यालु 1/2 आइसकेछ भने डाइरेक्ट दुईटा डायगोनली जोडेर डिभाइडेड बाइ 2 गर्नु अब हामीलाई चाहियो कति पोइन्ट ल u11 निकाल्नु पर्यो ल u11 चाहियो भने u11 को पोइन्टमा पेन्सिल राख्नुस् र त्यहाँबाट दुईटा डायगोनल गरेपछि 0 + 6 डिभाइडेड बाइ 2 गर्नु 3 आउँछ त्यसपछि हामीलाई चाहियो u21 त्यहाँबाट पेन्सिल राख्नु डायगोनली गर्नुस् 3.5 + 7.5 डिभाइडेड 2 5.5 आउँछ त्यसपछि हामीलाई चाहियो u31 त्यहाँबाट पेन्सिल राख्नु डायगोनली गर्नु 6 + 8 डिभाइडेड बाइ 2 त्यसरी गर्दै कन्टिन्यु गर्ने अर्को त्यसपछि हामीलाई चाहियो के u21 त्यसरी नै निस्किन्छ सरी u21 हैन u12 u22 u32 u42 u52 u62 u72 त्यसरी नै कन्टिन्यु गर्ने कहाँसम्म u15 u25 u35 u45 u55 u65 u75 यो सबै भ्यालु यसरी नै क्याल्कुलेट गरेर डब्बा बनाएर सरी के भन्छ एउटा बक्स बनाएर कसरी आउँछ लेखदिने डाइरेक्ट के गर्नु पर्दैन अल्फाको भ्यालु निकाल्ने त्यसपछि बाउन्ड्री भ्यालु के हुन्छ त्यो क्वेशनले थाहा हुन्छ र एउटा कन्डिसन दिएछ त्यहाँबाट बाउन्ड्री भ्यालु छ यसरी आछ भनेर लेखदिने त्यसपछि यो क्याल्कुलेट मैले चाहिँ यहाँ तपाईहरुको यसमा मैले क्याल्कुलेट गरेर हरेक स्टेप लेखिदिएको छु त्यो हेरेर बुझ्नुहुन्छ अथवा डाइरेक्ट यतिकै गर्दिए पनि हुन्छ अरु के पनि छैन एकदम सजिलो क्वेशन हो यो ल हेर्नुस् यो पनि हेर्नुस् एकछिन अब ल हेर्नुस् त सबैले 5 मिनेट्स सबैलाई बुझ्नु भएको छैन नि सोध्ने हेर्दै हुनुहुन्छ म्याम यो डायगोनल बाइ 2 चाहिँ किन गरेको त्यो चाहिँ म अलि बुझिन
हेर्नु अल्फाको भ्यालु 1/2 भएपछि मैले अघि फर्मुलालाई रिड्युस गर्दा के आइरहेछ हेर्नुस् त फर्मुला डेरिभेसनको टाइममै भनेको थिएँ मैले इक्वेसन 2 आएको छ फर्मुलामा जहाँ डिराइभ गर्नुमा छ त्यो पेज हेर्नुस् त त्यो डिराइभ गरिसकेपछि अल्फाको भ्यालु 1/2 आएपछि कति इक्वेसन रिड्युस भयो त्यो इक्वेसन रिड्युस भएकै भन्नुस् त त्यो पोइन्टबाट दुईटा डायगोनली तानेर डिभाइडेड बाइ 2 छ कि छैन हेर्नुस् त ui minus 1 comma j ui plus 1 comma j divided by 2 आएको छ कि आएको छैन त्यो भनेको यसरी हेर्नु त दुईटा एउटा लाइनको माथिको टप निकाल्दा दुईटा जोडेर डिभाइडेड बाइ 2 भनेको आएको छ कि आएको छैन कन्क्लुजन त्यही कन्क्लुजनबाट हामीले यहाँ डाइरेक्ट लेखिदियो अल्फाको भ्यालु 1/2 आछ नि त हैन सो सुरुको सबै पोइन्ट निस्किसकेपछि मैले तल सब यस्तै यही तपाई फर्मुला अनुसार जाँदा पनि भयो हैन सबै अल्फाको भ्यालु हाल्दै क्याल्कुलेट गर्दा पनि भयो त्यो भनेको लेन्दी हो जब हामीले डिराइभ गरिसकेछौँ कन्क्लुजन हामीलाई थाहा भइसकेछ मैले यहाँ डाइरेक्ट यति यति हुन्छ भनेर गर्नुस् भनेको मैले बुझ्नुभयो कन्क्लुजन युज गरेको यहाँ सो डाइरेक्ट लेख्न पाए सबै गरिराख्नु परेन कोही नबुझेको ल एउटा अब लास्ट टपिक हेरौँ 5 मिनेट्समा भ्याइन्छ त्यस्तो के हैन यो क्वेशनहरुको एकदम लेन्दी छ त्यस्तो एक्जाममा सोध्दा पनि सोध्दैन तपाईहरु घरमा सरेर हेर्नु म भनिदिन्छु मात्र अर्को टपिक भनेको सल्युसन अफ इलिप्टिक इक्वेसन बाइ रिल्याक्सेसन मेथड यो पोइजन्स इक्वेसन सकेपछिको टपिक लेखेको थिए है त्यो मैले लास्टमा एकचोटी भनिदिन्छु भनेर फेरि त्यही गएर हेर्नुस् सल्युसन अफ इलिप्टिक इक्वेसन बाइ रिल्याक्सेसन मेथड अब के हो भने हामीले ल्याप्लेसबाट पढ्यो है इलिप्टिक इक्वेसनले ल्याप्लेसको गर्यो पोइजन्सको गर्यो अब रिल्याक्सेसन मेथडबाट सल्भ गर्नुस् भन्छ सबै भ्यालु फाइन्ड आउट गर्नु रिल्याक्सेसन यो मेथडमा चाहिँ के गर्ने भने अब हामीले जसरी निकाल्यो नि 4 पोइन्टको लागि यो 9 पोइन्टको लागि सोध्दैन है 9 पोइन्टको लागि एकदम धेरै लेन्थी हुन्छ यो 4 पोइन्टकै लागि 7-8 पेज हुन्छ 9-10 पेजै पुग्छ है 8-9-10 पेज पुग्छ है 4 पोइन्टकै लागि सोध्दा पनि सोध्दैन तै पनि हेरेर जाने कन्सेप्ट क्लियर किनभने कहिलेकाहीँ थ्योरीमा सोधिन्छ सो रिल्याक्सेसन मेथडमा हामीलाई 4 पोइन्ट u1 u2 u3 u4 निकालेको हुन्छ नि त्यसमा चाहिँ कति रेसिड्यु सिम्पल रेसिड्यु बुझ्ने के एरर कति एरर छ त्यो फाइन्ड आउट गर्ने हो त्यो एरर कति भन्दा पनि त्यो एरर फाइन्ड आउट गरेर त्यो एररलाई हामीले सकेसम्म टेन्स टु 0 लाने हो जसरी u1 को एरर भयो r1 u2 को एरर भयो r2 u3 को एरर भयो r3 u4 को एरर भयो r4 यो r1 r2 r3 r4 लाई टेन्स टु 0 सम्म लाने यो रेसिड्युलाई सकेसम्म टेन्स टु 0 लाने सो दैट u1 u2 जहाँ यसको भ्यालु टेन्स टु 0 सम्म आउँछ त्यहाँको u1 u2 u3 u4 भ्यालु भनेको एक्ज्याक्ट एप्रोक्सिमेट भ्यालु हो सो अब यसलाई कसरी फाइन्ड आउट गर्ने एकदम सजिलो तरिका एउटा क्वेशनमा भनिदिन्छु सबै कुरा यहाँ हेर्नुस् सल्भ बाइ रिल्याक्सेसन मेथड द स्क्वायर रिजन विथ स्क्वायर मेश एज सोन इन फिगर यो क्वेशन गिभन दिएको छ त्यो पनि स्क्वायर मेश भनेर दिइरा छ अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ u1 u2 u3 u4 त्यति मात्र फाइन्ड आउट नगरेर त्यहाँको रेसिड्यु पनि फाइन्ड आउट गर्नु छ अनि त्यो रेसिड्युलाई टेन्स टु 0 पनि लानु छ तीनटा कुरा u1 u2 u3 u4 फाइन्ड आउट गर्ने अनि त्यो फाइन्ड आउट गरिसकेपछि r1 r2 r3 r4 फाइन्ड आउट गर्ने र त्यो r1 r2 r3 4 लाई चाहिँ हामीलाई टेन्स टु 0 सम्म लाने त्यो टेन्स टु 0 सम्म लानको लागि हामीलाई इटरेसन प्रोसेसमा जानु पर्छ स्टेप सेम स्टेप हामीलाई 10 चोटी 12 चोटी 15 चोटी क्याल्कुलेट गर्नुपर्छ सेम स्टेप तर भ्यालु डिफरेन्ट हालिहाली इटरेसन गर्छन् त्यसरी नै कसरी गर्ने हेर्नुस् अब हामीले u1 u2 u3 u4 ल्याप्लेसबाट गर्थ्यो के गर्थ्यो हामीले गस एलिमिनेसन हाल्थ्यो र चारवटाको इक्वेसन निकाल्थ्यो यहाँ चाहिँ के गर्ने भने त्यत्रो गरे भने यसको आफ्नो 10-15 पेजको छुट्टै छ त्यो चाहिँ गर्न धेरै गाह्रो हुन्छ सो यसमा के गर्ने u1 u2 u3 u4 कुनै एउटा पोइन्टलाई 0 भनेर एज्युम गर्दिने फर्स्टमै 0 एज्युम गरिसकेपछि अब चाहिँ जसरी मैले यहाँ u2 एज्युम गरे 0 त्यसपछि बाँकी रह्यो u1 u3 र u4
त्यो भ्यालु निकाले कुन फर्मुला युज गरेर ल्याप्लेस युज गरेर अब u1 को भ्यालु निकाल्नु पर्यो भने के हुन्छ 1/4 हेर्नुस् है क्वेशन सबैले 1/4 ब्र्याकेटमा 2000 प्लस u2 प्लस 500 प्लस u3 हो त्यसरी नै u3 को निकाल्ने u3 भनेको 1/4 2000 प्लस u1 प्लस 1000 प्लस u4 त्यसरी नै u4 को निकाल्ने 1/4 ब्र्याकेटमा u3 प्लस 500 प्लस 1000 प्लस u2 अब u2 ज्यादा युज भएको छ त्यो ठाउँमा 0 राख्नु त्यसपछि तीनवटा इक्वेसन आउँछ सल्भ गर्नुस् त्यो तीनवटा इक्वेसन आउनु भन्दा पनि अब के आउँछ भ्यालु u2 को भ्यालु 0 हाल्दै गएपछि कुनै पनि इक्वेसन आउँदैन ठ्याक्क भ्यालु आउँछ ल त्यो भइसकेपछि हामीले के कपीमा स्टेप वाइज लेख्नुस् त हामीले फर्स्ट स्टेपमा लेख्यो u1 एउटा कुनै पोइन्टलाई लेख्नुस् है तपाईहरुले कुनै चारवटा पोइन्टबाट कुनै एउटा पोइन्टलाई हामी 0 एज्युम गर्ने त्यो 0 एज्युम गरिसकेपछि ल्याप्लेस मेथड राखेर बाँकीको u1 u3 u4 निकाल्ने त्यो निकालिसकेपछि अब त्यो पोइन्टको हामीलाई रेसिड्यु निकाल्नु पर्यो सो रेसिड्युको भ्यालु फर्मुला के हुन्छ भने लेख्नुस् R1 अब u1 को पोइन्टमा सुन्नु u1 निकालिसक्नु बाद u1 को ठाउँमा रेसिड्यु पनि कति हुन्छ R1 हुन्छ भनेर लेख्नुस् u2 को रेसिड्यु R2 हुन्छ जुन पोइन्टको जुन छ त्यही रेसिड्यु राख्नु R भनेको रेसिड्यु बुझ्नुस् अब रेसिड्यु निकाल्नको फर्मुला लेख्नुस् त सबैजनाले रेसिड्युको फर्मुला लेख्नुस् त u1 मा बस्नु भएको छ भने सुन्नुस् u1 मा बस्नु भएको छ भने तपाईहरुले के यो ल्याप्लेसको हैन 0 इक्वेट गर्न भन्दा पहिले के थियो फर्मुला हेर्नुस् त के रेसिड्युको फर्मुला लेख्नुस् लेफ्ट रेसिड्युको फर्मुला है u1 मा बस्नुस् त्यहाँ भनेको r1 त्यसको फर्मुला लेफ्ट प्लस राइट प्लस अप प्लस डाउन माइनस 4 अफ आफ्नै पोइन्ट लेख्नुस् त फर्मुला r1 को फर्मुला लेख्नुस् त R1 equals to R1 भनेको U1 मा बस्ने लेफ्ट प्लस राइट प्लस अप प्लस डाउन माइनस 4 अफ आफ्नै पोइन्ट U1 ल अब सबै पोइन्ट लेखिसकेपछि R1 को भ्यालु आउँछ हेर्नुस् त सबैको भ्यालु लेखिसकेपछि आफै लेख्नुस् त R1 को भ्यालु आउँछ कि आउँदैन त्यसरी नै R2 मा बस्दा लेफ्ट राइट अप डाउन माइनस अफ 4 R2 त्यसरी नै माइनस अफ थर्ड को पनि R3 को पनि माइनस अफ 4 R3 R4 को पनि माइनस अफ 4 R4 फर रिल्याक्सेसन मेथड भन्न बित्तिकै पहिला u1 u2 u3 u4 निकाल्नु पर्यो ल्याप्लेस फर्मुला युज गरेर त्यसमा चाहिँ अब हामीले पहिला लेन्दी गर्नु पर्यो यसमा चाहिँ एउटा कुनै पोइन्ट 0 मानिदिनु 0 मानिसकेपछि सजिलो हुन्छ निस्किन्छ u1 u2 u3 u4 चारवटै निस्किसक्यो त्यो निस्किसकेपछि फाइनलमा सुरुमा u2 एज्युम गरेको थियो त्यो u2 लाई फेरि निकाल्दिने है त्यो निकाल्न नबिर्सिने फेरि निकाल्ने कति आउँछ सबै भ्यालु आइसकेपछि u2 निकाल्न सजिलो हुन्छ नि त फेरि ल त्यसपछि हामीले u1 u2 u3 u4 आइसकेछ भने सबै पोइन्टको रेसिड्यु निकाल्ने r1 r2 r3 r4 r3 r4 चारवटा रेसिड्यु पनि निस्क्यो अब मैले स्टार्टिङमा के भनेको थिएँ भने इटरेसन प्रोसेसमा जाने नियर टु एप्रोक्सिमेट भ्यालु हामीलाई चाहियो u1 u2 u3 अब हेर्नुस् त फर्स्ट स्टेप गर्दा सबैको रेसिड्यु कति धेरै छ हेर्नुस् त u1 मा कति रेसिड्यु छ भनेको एरर कति छ 375 r2 मा कति रेसिड्यु छ 0 एकदम राम्रो 0 छ 0 आउनु पर्ने r3 मा कति छ 500 r4 मा कति छ 375 धेरै छ अब के गर्नु पर्यो यो रेसिड्युलाई कम गर्दै जानु पर्यो कम कसरी हुन्छ इटरेसन प्रोसेसमा गएपछि अब सेकेन्ड इटरेसनमा के गर्ने भने एउटा फिगर बनाउने फेरि अघिको फिगर जुन क्वेशन एक्जाम त्यो क्वेशनले दिएको छ नि त्यही फिगर बनाउने सबैमा बाउन्ड्री भ्यालु जे दिएको छ त्यही लेख्ने तर इन्टरनल पोइन्ट u1 u2 u3 u4 अहिले निकालेछौ नि हामीले जुन u1 u2 u3 u4 त्यो भ्यालु राख्ने फर्स्ट स्टेपमा जुन u1 u2 u3 u4 निकाले त्यो भ्यालु राख्ने त्यो भ्यालु राखिसकेपछि अब नयाँ u1 u2 u3 u4 निकाल्ने नयाँ u1 u2 u3 4 निकालिसकेपछि फेरि त्यो पोइन्टमा रेसिड्यु निकाल्ने कुन नयाँ u1 u2 u3 u4 युज गरेर त्यसपछि त्यसको रेसिड्यु फेरि कति आछ हेर्नुस् त 124 188 188 124 यति रेसिड्यु यसलाई अझै अब कम त फर्स्ट स्टेप भन्दा सेकेन्ड स्टेपमा त कम भएको छ नि हैन कम भएको छ ल त्यो भइसकेपछि फेरि अब थर्ड स्टेपमा जाने
थर्ड स्टेपमा फेरि फिगर ड्र गर्ने, बाउन्ड्री भ्यालु त्यही राख्ने, इन्टरनल U1 U2 U3 र U4 जुन सेकेन्ड स्टेपमा हामीले निकालेको थियो त्यो भ्यालु राख्ने, त्यो भ्यालु राखिसकेपछि थर्ड स्टेपको फेरि नयाँ U1 U2 U3 U4 निकाल्ने, फेरि त्यो पोइन्ट युज गरेर नयाँ रेसिड्यु निकाल्ने। हेर्नु अब 94 62 62 94 आयो, फेरि त्यही स्टेप प्रोसेस रिपिट गर्दै गयो भने गर्दै गरेर कति पेजसम्म छ हेर्नुस्, गर्दै गएपछि लास्टमा मेरो रेसिड्यु कति आछ, R1 1.941, R2 2.93, R3 R4 क्याल्कुलेट गर्नुस्, मैले गरेको छैन फर्दर। त्यसपछि यो यतिकैमा छोड्दा टेन्स टु 0 भनेको अब नियर टु 1 तिर 2 तिर आयो भने छोड्दा पनि भयो, अथवा यसलाई फेरि अर्को स्टेप इटरेसनमा जानुहुन्छ नि योभन्दा कम रेसिड्यु आउँछ, त्योभन्दा फेरि फर्दर इटरेसनमा जानुहुन्छ नि योभन्दा कम रेसिड्यु आउँछ। सो यो प्रोसेस धेरै लामो छ, एउटा क्वेसनको लागि मिनिमम भए पनि 8-10 वटा स्टेप गर्नुपर्छ। सो के गर्ने कसरी गर्ने मैले भनिसकेँ, तपाईहरु सर एकचोटि हेर्नुस् र एक्जामको टाइममा यस्तो यस्तो गर्नुपर्छ भनेर हेरेर मात्र जानुस् है, यति हो यो च्याप्टर भरिमा। अनि अर्को कुरा, तपाईहरुलाई च्याप्टर 7 को असाइनमेन्ट भनेको मैले क्वेशन बैंक तपाईहरुलाई दिइसकेको छु है। त्यो क्वेशन बैंकको सबै च्याप्टर यो 7 बाट कुन कुन क्वेशन सोचे त्यो क्वेशनहरु सल्भ गर्नुस्, त्यति हो असाइनमेन्ट है। च्याप्टर 7 को क्वेशन बैंकमा आएको क्वेशन सल्भ गर्नुस्, त्यो असाइनमेन्ट गर्दै गर्नुस्। अब गर्दै गर्नुस्, म टाइम दिन्ला, नत्र कोही एटलिस्ट क्वेशन हेरेर राख्नुस् है, यो क्वेशन यसरी गर्ने हो, यो यसरी गर्ने हो, एटलिस्ट दिमागमा आइडिया त हुन्छ नि, त्यो अनुसार हामी रिभिजन क्लासमा डिस्कस गर्दा पनि हुन्छ। सो तपाईहरुको फर्मली कोर्स सक्यो, यो भन्दा धेरै केही पनि पढाउनु पर्ने छैन है। अब तपाईहरु अब मेन काम भयो तपाईहरु पढ्नु पर्ने। खोइ त कोही बोल्नु भएन, सुनिरा छौं म्याम। कोर्स सके पनि खुसी छैन कोही पनि, अझै पढ्ने हो कि क्या, अझै बढाइदिउँ कोर्स? पढ्नु पर्दा अब थर्डको पढ्ने कि फोर्थको पढ्ने त्यही त। ल त्यसको लागि आत्तिनु पर्दैन, रुटिन नआएसम्म यही पढिराख्नु, रुटिन आउनु बित्तिकै झट्ट यो छोड्दिनु, सकिहाल्यो कुरा। यो सेमेस्टर मैले पढेकै छैन भनेर सोच्ने के हुँदैन, त्यसको बिचमा ग्याप हुन्छ, तपाईलाई थाहा होला नि, 3 विक्स देखि 4 विक्स ग्याप दिन्छ, त्यति बेला फेरि। ल सुन्नु, यो कोर्स सक्यो है। अब कमिङ मन्डे देखि हामी रिभिजन गर्छौं। अब रिभिजन गर्ने त के गर्ने है, च्याप्टर 1 र 2 मा प्रब्लम छ त्यो पनि सोध्न पाइयो है, सोध्न पाइयो। र त्यसपछि च्याप्टर 3 र 4 हामी डिस्कस गरौँला सोमबार है, सरी मंगलबार डिस्कस गरौँला च्याप्टर 3 र 4, च्याप्टर 3 र 4 प्लस आज च्याप्टर 7 को जुन कुराहरु क्वेशनमा कस्तो क्वेशन गरेछ त्यो क्वेशन हेरेर आएर कसलाई के प्रब्लम छ सोध्ने मलाई च्याप्टर 7 को पनि, किनभने रिसेन्ट पढेको छु नि हैन, आइडिया भइरहन्छ नि त्यति बेला क्वेशन हेरेपछि। सो च्याप्टर 3 4 एन्ड च्याप्टर 7 को क्वेशन बैंकमा हेर्नुस् के कसरी गर्ने त्यो हामी डिस्कस गरौँला कमिङ ट्युजडे। हुन्छ म्याम। ल ओके, त्यसो भए फर्मली कोर्स सक्यो, हामी अब रिभिजन तिर जाउँला। हुन्छ त्यसो भए क्लास अब सकाम त्यसो भए। कसैलाई केही प्रब्लम छ भने